केपीहरूले संसदीय अभ्यास जान्नुभएको छैन भने नेपालको संसदीय अभ्यासको पुरानो दल हो एमाले। केपीहरूले संसदीय अभ्यास जान्नुभएको छैन भने राष्ट्रपति कुरै चढौँ। उहाँहरूले संसदीय अभ्यास जान्नुभएको छैन भने उहाँहरूलाई सडकबाट नेपाल विद्यार्थीले संसदीय अभ्यास सिकाउँछ। बानेश्वरमा उहाँहरूका संसदलाई पठाउन म अनुरोध गर्दछु। सहकारी ठग अब हामी सबैलाई थाहा भएकै कुरो हो। हालका गृहमन्त्री रवि लामिछानेज्यू उहाँले गोर्खा मिडिया प्रालीको लागि भनेर विभिन्न सहकारीबाट विभिन्न समयमा विभिन्न ठाउँबाट आफ्नो आफू मेम्बर पनि नभएको विभिन्न सहकारीबाट चाहिँ ऋण लिएर अनि त्यो गोर्खा मिडियामा लाउनुभयो। गोर्खा मिडिया डुबेको अवस्था छ, गोर्खा मिडिया नचलेको अवस्था छ र यो अवस्थामा चाहिँ अहिले त्यो पैसा कहाँ छ, त्यो पैसा कोसँग छ, त्यो पैसाको अवस्था के छ कसैलाई थाहा नभएको हुनाले हामीले सायद हामीले कसैसँग पैसा लियौँ र त्यो दिएनौँ भने हामीले हामीलाई ठग नै भन्छ होला। भनेपछि अब त्यो हिसाबले बुझ्दाखेरि उहाँलाई सहकारी ठग भन्न गलत चाहिँ मैले मान्दिनँ। बाल विद्यार्थी सङ्घले कसैको पनि आदेश चुपचाप सुन्दैन, उसले हेर्छ बुझ्छ, त्यसपछि आवश्यकता अनुसार चुनौती दिन्छ। आज हामीलाई हाम्रा नेताहरूलाई जुन फर्स्ट पार्टी डेमोक्रेसीको हिमायती नेपाली काङ्ग्रेसलाई एउटा नरसंहार मचाएर कम्युनिस्ट सर्वसत्तावाद मान्ने एउटा पार्टीका सर्वोच्च नेताले एउटा सांसदलाई गृहमन्त्री जस्तो मान्छेलाई बोल्न दिइरहनु भएको छैन। हामीले कसलाई बोल्न दिने कसलाई बोल्न नदिने त्यो सरकारको कुरो होइन। हाम्रो सरकार भनेको हाम्रो मेहनत आज किन गऱ्यौँ भन्दाखेरि हाम्रा 65,000 आम नेपाली जनताहरूको एक छाक काटेर भविष्य सुनौलो पार्ने आफ्ना पिँढीहरूको भविष्य देखेर जम्मा गरेको पैसाको सरकार हो। त्यसको लागि हामीले छानबिन समिति संसदमा हाम्रो नेताहरूले र त्यसको प्रतिवादमा हामीले सडकमा उत्रिन बाध्य भएका हौँ। छानबिन हुँदैछ नि त होइन, भर्खर छानबिन समिति गठन हुने कुरा आइरहेको छ होइन, तब नै पुष्टि होला नि होइन र? छानबिन समिति गठन गर्नलाई नै सबैभन्दा ठुलो समस्या उहाँलाई भइरहेको थियो। आजको कुरा होइन त छानबिन समिति गठन गर्ने भनेको। छानबिन समिति त संसदीय छानबिन समिति भनेको संसदमा भएको जुनसुकै मान्छेको पनि कुनै प्रकरण आयो, कुनै पनि समस्या आयो भने समितिको लागि तयार छौँ, संसदमा एकपटक बोल्न मात्र दिनु पऱ्यो भन्ने माग होइन र? संसदमा हामीले पहिला पनि यसको इक्जाम्पल धेरैचोटि देखिसकेको छ। जस्तै अर्थमन्त्री जनार्दन शर्मा अर्थमन्त्री हुँदै गर्दाको अवस्थामा उहाँले अर्थमन्त्रीबाट राजीनामा नदिँदासम्मलाई चाहिँ हामी संसदमा बस्दैनौँ, उहाँले बोलेको हामी सुन्दैनौँ भनेर एमालेका सांसदहरू पनि उठेर जानुभएको धेरै भएको छैन यही पछिल्लो केही समयमै हो। भनेको उहाँ मन्त्री पदमा भएको हामीलाई स्वीकार्य छैन, किनकि उहाँमाथि आरोप लागेको छ। आरोप लागेको कुरा चाहिँ प्रमाणित नहुँदासम्म उहाँको कुरा उहाँलाई त आरोप पनि भन्दिनँ मैले। उहाँलाई चाहिँ सर्वोच्चले नै उहाँलाई त सर्वोच्चले नै गिल्टी भनिसकेको छ। एकदमै त्यो त नीतिगत भ्रष्टाचारको कुरामा त कसैलाई पनि छुट हुनु हुँदैन। जस्तै काङ्ग्रेसको पनि पहिला धेरै इक्जाम्पलहरू छ, खुनबहादुर खड्का, गोविन्दराज जोशी लगायतको इक्जाम्पलहरू छ। भनेको नीतिगत भ्रष्टाचार होस् या कुन जुनसुकै किसिमको भ्रष्टाचार होस्, भ्रष्टाचारीलाई कारवाही हुनैपर्छ। त्यो पहिल्यैदेखि काङ्ग्रेसले गरिरहेको छ र नेभी सङ्घ सडकमा उत्रिनुको कारण नेभी सङ्घ काङ्ग्रेसको भातृ सङ्गठन भएर सडकमा उत्रेको छैन, नेभी सङ्घ सरकारको प्रतिपक्ष भएर उत्रेको छ। भनेको नेभी सङ्घ काङ्ग्रेस सरकारमा हुँदा पनि प्रतिपक्ष हो, नेभी सङ्घ अरू कुनै दल सरकारमा हुँदा पनि प्रतिपक्ष हो। हामी सडकबाट जहिले पनि आवाज उठाइरहेका छौँ, आवाज उठाइरहनेछौँ। पार्टीका नेताहरू हामीभन्दा ठुला बुद्धिजीवी हुनुहुन्छ, उहाँहरूको कुरा हो। तर नेपाल विद्यार्थी सङ्घ भनेको सडकको भाग हो। हामीले हिजो हाम्रो पार्टी काङ्ग्रेस सरकारमा हुँदा पनि उसका गतिविधि यदि नराम्रा थिए, उसका गतिविधि यदि जनसरकार विरुद्ध थिए भने हामीले हिजो पनि आन्दोलन गरेका हौँ, आज पनि यो सरकार विरुद्ध हामी आन्दोलन गर्छौँ। भोलि पनि यदि नेपाली काङ्ग्रेस सरकारमा रहँदा उसको नेपाली जनता विरुद्ध जन सरकार विरुद्ध ऊ जान्छ भने त्यसको विरुद्ध पनि हामी आन्दोलन गर्न तयार छौँ। तयार
यो रवि मैले अहिले पनि भने तपाईँलाई यो रवि लक्षित कोही व्यक्ति लक्षित होइन यो नितान्त 65,000 व्यक्तिहरूको सुनौलो भविष्य एक पेट काटेर एक छाक काटेर जम्मा गरेको सहकारी पीडितहरूको प्रतिनिधित्व हो राजी संसदीय छानबिन समिति पहिला गठन हुन भयो र संसदीय छानबिन समिति गठन भएर उहाँलाई चाहिँ छानबिन भएर आउन पऱ्यो के छ जस्तै उहाँको त कस्तो छ भने समस्या पहिले पनि दुईवटा समस्या आइसकेको उहाँकै कारण उहाँकै सामान्य समस्याले गर्दाखेरि उपनिर्वाचनसम्म भइसकेको हो भनेपछि उहाँले पटक पटक देशमा चाहिँ ठगीको काम चाहिँ उहाँले गरिरहनु भएको छ र त्यो अहिले पनि राम्रोसित छानबिन होस् र छानबिन हुनलाई चाहिँ कस्तो प्रश्न उठाएछ हो पनि उठाएछ होइन र यसबारेमा तपाईँहरू आवाज गर्नुहुन्न हामीले त्यसको बारेमा पनि आवाज गरेका छौँ हामीले चाहिँ पटक पटक माइतीघर मण्डलालाई चाहिँ फ्री स्पेस निषेधित क्षेत्र घोषणा गर्दा पनि आन्दोलन गरेका थियौँ एनसेल प्रकरणमा पनि आन्दोलन गरेका थियौँ भनेको यो सबै हामी नेपाली काङ्ग्रेस सरकारमा हुँदा पनि आन्दोलन गरेका थियौँ अहिले पनि गर्छौँ हामीले हाम्रो नेपाली काङ्ग्रेसका नेताहरू जो जो हुनुहुन्छ उहाँको सबैको छानबिन हुनुपर्छ र सबैको उचित छानबिन भएर त्यसपछि आउनुपर्छ र जस्तै रवि लामिछानेजीको कुरा गर्दै गर्दा हामीले के चाहन्छौँ भने संसदीय समिति गठन भएर छानबिन हुनुपर्छ तर के हुन्छ भने देशको गृहमन्त्री जस्तो पदमा एक्जिक्युटिभ पदमा बसिरहेको मान्छेले छानबिनमा चाहिँ उहाँले चाहिँ धाँधली गर्नुहुन्न अथवा छानबिन चाहिँ स्पष्ट रूपमा हुन दिनुहुन्छ भन्ने त्यसको ग्यारेन्टी के त त्यसको ग्यारेन्टी त हुँदैन नि त एक्जिक्युटिभमा भएको मान्छेले त्यही भएर उहाँ पहिला एक्जिक्युटिभ पोस्टबाट बाहिर निस्किनु पऱ्यो उहाँले सरेन्डर गर्नु पऱ्यो उहाँले चाहिँ अनि राम्रोसित छानबिन गरेर दिनु पऱ्यो त्यसपछि उहाँ गिल्टी प्रुफ हुनुहुन्न उहाँ इनोसेन्ट प्रुफ हुनुहुन्छ भने उहाँ फेरि गृहमन्त्री बन्न सक्नुहुन्छ उहाँ गृहमन्त्री हुन हाम्रो आपत्ति होइन कि उहाँले चाहिँ राम्रोसित छानबिन गर्न दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरामा चाहिँ शङ्का गिरिबन्धु स्टेटमा मैले अहिले पनि तपाईँहरूलाई भने नेपाली काङ्ग्रेसका पार्टी सभापति जो नेपाल विद्यार्थी सङ्घको प्रथम निर्वाचित सभापति हुनुहुन्थ्यो यो देशको पाँचौँ पटक प्रधानमन्त्री हुनुभयो जसको त्याग तपस्याले जसको आन्दोलनका कारणले आज प्रष्ट बोल्ने शक्ति गुमाउनु भएको छ उहाँलाई दोष लगाउने तर निर्णय चाहिँ आफू प्रधानमन्त्री हुँदा गर्ने जुन दोषारोपण नेपाली काङ्ग्रेसलाई गरेको छ त्यसको विरुद्धमा हामीले भण्डाफोर गरेको मात्र हो सर्वोच्च अदालतको पूर्ण पाठ तपाईँले हेर्नुभयो भने जसको पालामा निर्णय भयो जो जो सम्बन्धित निर्णय गर्ने छन् ती सबैलाई अनुसन्धानको दायरामा ल्याउनु भनेर नेपाल सरकारलाई सर्वोच्चले आदेश दिएको छ अब यो नेपाल सरकारले गर्ने काम हो यदि नेपाल सरकारले यो काम गर्न सक्दैन भने यो सम्पूर्ण दोषी केपी ओली पाला 78 भएको छ यदि नेपाल सरकारले यो प्रकरणमा दोषीहरूलाई कारवाही गर्दैन भने नेपाल विद्यार्थी सङ्घले आज सङ्घ घोष गरिसकेको छ आन्दोलन भोलि नेपाल विद्यार्थी सङ्घले पुनः यो आन्दोलनद्वारा आम नेपाली जनताहरूलाई भण्डाफोर गरेर यसको मैले होइन पनि भने नि तपाईँलाई यो त्यो हामीलाई सरकार छैन जो जो दोषी छन् जो अपराधी गतिविधिमा संलग्न छन् जो नेपाली जनताहरूको विरुद्धमा छन् ती सबै कारवाहीको भागेदारी हुनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको प्रष्ट धारणा यसकोमा मैले प्रष्ट बोल्नु पर्दाखेरि सुखस्य मूलम धर्म धर्मस्य मूलम राज्य राज्यस्य मूलम इन्द्रजय मतलब सुखको मूल हामी मानव भन्छौँ मानव भनेको मनुको सन्तान हो यदि मानव भन्छौँ भने मानवको एउटा मात्र सिद्धान्त भनेको सुख प्राप्ति शान्ति प्राप्ति र मोक्ष प्राप्ति हो त्यो प्राप्ति गर्नेको धर्म संस्थापन हुनुपर्छ धर्म संस्थापन राज्यले गर्ने हो तर आज के यो धर्मनीति हो त यो आजको राजनीति होइन यो कुटनीति हो यो लुटनीति हो यो गुटबन्दी हो यहीको उपज आज हाम्रो आदरणीय नेता समाजसेवी डाक्टर आर्जु राणा देउवालाई बारम्बार आपक्ष लगाउने दुर्प्रचार गर्ने र चरित्र हत्या गर्ने जुन दुष्प्रयास भएको छ यो सम्पूर्ण हुनुमा 2028 सालमा अमेरिकन शिक्षाविदले जुन शिक्षा नीति यहाँ लागू गरिदिनु भयो त्यो शिक्षा नीतिले आज यो समाज जर्जर भएको छ यो समाजमा आज जुन स्थिति तपाईँले मैले चाहे सानो होस् चाहे ठुलो होस् चाहे दुखी होस् चाहे सुखी होस् सबैले भोगेको जगजाहेर कटु अनुभवै छ त्यो भनेको मैले के भन्न चाहेको भने आज हामीले मनाउने दसैँ त्यो भनेको पाताल लोकबाट आएको महिषासुरलाई वधको उत्सव हो मैले भन्न खोजेको आज हाम्रा दिदीबहिनी महिलाहरूलाई
देवी बनाउने शिक्षा नीति हामीसँग खोसिएको कारणले आज एउटा महिला जो समाजसेवा गर्छु म नेपाली जनताको संगति गर्छु म नेपाली जनताको भाषा बुझ्छु भन्दाखेरि उहाँलाई बारम्बार आरोप लगाउने चरित्र हत्या गर्ने यो सम्पूर्ण कसैको व्यक्तिगत आरोप भन्दा पनि यो शिक्षा नीतिको कमी हो यो शिक्षा नीति नफापेको हाम्रो आकाशले हाम्रो माटोले हाम्रो आत्माले नफापेको यो सुल भएको भूल भएको कारणले यी सम्पूर्ण गतिविधिहरू भएको हो जस्तो मलाई लाग्छ पाँच पैसा दस पैसा पन्ध्र पैसा सय रुपियाँ हजार रुपियाँ आफ्नो सुन्नुहोस् पहिला आफ्नो सपनाहरू आफ्नो पैसा मात्र होइन आफ्नो सपनाहरू पनि जुन सहकारीमा राखेका थिए ती सपनाहरू ती पैसाहरू जसरी ठगियो ती सपनाहरू जसरी लुटियो ती सपनाहरू ठगियो ती सपनाहरू आम नागरिकहरूको आम पीडितहरूको ती सपनाहरू फिर्ता हुनुपर्छ त्यो पैसा फिर्ता हुनुहुन्छ भनेर नेपाल विद्यार्थी सङ्घ ऱ्याली गरेर रवि ल्याम्छन् मात्र विरुद्ध होइन सहकारी ठगीहरू जो छन् सहकारी ठगहरू तिनीहरूका विरुद्धमा र त्यति मात्र होइन गृहबन्धु टी स्टेटको जग्गा आज सर्वोच्च अदालत देशको सबैभन्दा सर्वोच्च निकाय सर्वोच्च अदालतले छानबिन गर भनेर पठाएको छ त्यो छानबिन होस् र रवि छानबिन समिति बन्ने पछि हाम्रो मातृपाटीले छानबिन समिति बनेको छ त्यो छानबिन समिति बन्ने बित्तिकै सबै कुराको समाधान भयो त्यो नसोच्नु तपाईँहरू त्यो छानबिन समितिले ती पीडितहरूलाई स्वतन्त्र रूपमा न्याय दिनुपर्छ भन्ने नेपाल विद्यार्थीसँगको मान्यता हो छानबिन नेपाली कङ्ग्रेस संसदमा छ नेपाली कङ्ग्रेस रवि ल्यामिछानेसँगै भए पनि नेपाल विद्यार्थी सङ्घ भनेको विद्यार्थी सङ्गठन भनेको स्थायी प्रतिपक्ष हो विद्यार्थी सङ्गठनले आफ्नै पार्टीभित्र बोल्छ सुन्नुहोस् आन्दोलनमा क्रान्तिमा कोही पनि शान्ति हुन्न आन्दोलनमा कोही कोही अराजक व्यक्तिहरू हुन्छन् नेपाल विद्यार्थी सङ्घको अध्यक्षले अथवा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सचिव म दीपक जङ साईले कसैलाई त्यहाँ गएर गाडी फोड कसैको स्वतन्त्र नागरिकहरू गाडी हान त्यो भनेको होइन कोही अराजक जात्थाले हाने होला त्यसको हाम्रो नेपाल विद्यार्थी सङ्घको कोही जिम्मेवार कार्यकर्तालाई गरेको छ भने उहाँबाट गल्ती भएको छ भने हामी त्यसको छानबिन गर्छौँ नेपाल विद्यार्थीलाई कारवाही गर्छौँ उहाँलाई दोषीलाई कारवाही गर्छौँ र जो पीडित छ उहाँलाई न्याय दिन्छौँ सुन्नु न सर त्यो यो तपाईँ एकछिन कुदेको यहाँ माइतीघरबाट बानेश्वरसम्म आएको दुःख नसम्झिनुहोस् जसले आफ्नो टोयलेट सफा गरेर आफ्नो पसिनाको 5 लाख रुपियाँ सहकारीमा राखेका थिए तिनीहरूको कस्तो दुःख होला भन्नुहोस् त तपाईँ मलाई त्यहाँ माइतीघरबाट बानेश्वरसम्म पुग्न यति दुःख भयो होइन र ती मान्छेहरूलाई 5 मिनट जाममा बस्नु यति दुःख भयो जसले आफ्ना सपनाहरू लुटिएका छन् जसले आफ्नो सन्तान बिरामी हुँदा मलाई पैसा चाहिन्छ भनेर सहकारीमा बचत गरेका छन् जसले मलाई पैसा चाहिन्छ भनेर भोलिपछि चामल किन्न चाहिन्छ भनेर हजार रुपियाँ लगाएर सहकारीमा बचत गरेका छन् तिनीहरूलाई कति दुःख होला तिनीहरूको दुःख हेर्नुहोस् एकचोटि तिनीहरूले न्याय नपाएको कति भयो देशभरिका कति सहकारीमा पैसा लुटिएको छ देशभरिका कति सहकारीमा पैसा टगिएको छ हिजो पनि गगन थापाले ढुङ्गा हानेको फोटो अहिले पनि भाइरल छन् होइन अब हिजोको जस्तै राजनीति गर्ने हो तपाईँहरू सुन्नु राजनीति कसरी गर्ने के गरी गर्ने त्यो कसैले भन्ने कुरा आएन राजनीति अहिले विश्वका सबै नागरिक आन्दोलन हेर्नु स्वतन्त्रमा शान्तिपूर्ण तरिकाको सबैको समाधान छ भने शान्तिपूर्ण तरिकामा सबै कुराको समाधान छ भने यहाँ आएर कुद्न यहाँ आएर दगुन यहाँ आएर नारा लाउन यहाँ आएर स्वर सुक्न तपाईँहरूसँग बोल्न कसैलाई रहर होइन आम नागरिक मान्छे समाजमा भइसक्यो समाजको जिम्मेवार नागरिक भइसकेपछि सबै कुराको सुन्नुहोस् मेरो कुरा मैले तपाईँलाई अघि नै भने विद्यार्थी सङ्गठन भनेको स्थायी प्रतिपक्ष हो हिजो अस्ति तपाईँलाई म एउटा कुरा अवगत गराउन चाहन्छु अरेरा सुविका अध्यक्षले के भन्नुभएछ भने नेपाली कङ्ग्रेसका उपसभापतिलाई माननीय धनराज गुरुङलाई चौबाटोमा ठिक पार्छ भन्नुभएछ म उहाँको जस्तो तितो शब्द भन्दैन म उहाँलाई एउटा कुरा अवगत गराउन चाहन्छु विद्यार्थी सङ्गठन भनेको स्थायी प्रतिपक्ष हो तपाईँले नेपाली कङ्ग्रेसका उपसभापतिलाई ठगान लगाउने कुरा नगर्नुहोस् तपाईँका बालाई तपाईँका केपी बालाई प्रश्न गर्नुहोस् नेपालमा सती प्रथा चन्द्र शमशेरको पालामा अन्त्य भएको हो तपाईँका बा केपी बा आज रमि ल्यामिछानेसँग सती जान किन खोज्दैछन् तपाईँका बालाई प्रश्न गर्नुहोस् पहिला नेपाली कङ्ग्रेसका नेता ठगान लाग्ने होइन सुन्नुहोस् संसदीय अभ्यासमा लोकतन्त्र भएको मुलुकमा संसदीय अभ्यासमा संसद भनेको त्यो हाउस भनेको मेरो कुरा सुन्नुहोस् औँला ठडाउने होइन हात ठडाउने नारा लगाउन सबैले हावा गर्न पाउँछ संसदीय अभ्यासमा संसद भनेको जहिले प्रतिपक्षको सत्ता पक्षको कहिले पनि होइन प्रतिपक्षले आफ्नो मागहरू राख्छ आफ्नो मागहरू पुरा नहुँदासम्म भने हल्ला गर्छ नारा लाउँछ रोस्टम घेर्छ बेलमा आउँछ संसदमै भएका दलले सत्ता पक्षका दलले त्यहाँ नारा लगाउने होइन केपी ओलीले त्यहाँ आएर बस भनेर अर्डर दिने त्यहाँ धनराज गुरुङ केपी ओलीको कार्यकर्ता होइन केपी ओलीलाई अर्डर गर्ने होइन जब उहाँले के धनराज गुरुङलाई अर्डर दिनुभयो त्यसको प्रतिकार गर्नुभयो चेयर कब्जा गर्नुभएको होइन त्यहाँ नारा लगाउनु नारा लगाउनु संसदीय अभ्यासमा नारा लगाउन पाउँछ केपीओलीले संसदीय अभ्यास जान्नुभएको छैन भने नेपालको संसदीय अभ्यासको पुरानो दल हो एमाले केपीओलीले संसदीय अभ्यास जान्नुभएको छैन भने राष्ट्रपतिको त कुरै चढौँ उहाँहरूले संसदीय अभ्यास जान्नुभएको छैन भने उहाँहरूलाई सडकबाट नेपाल विद्यार्थीले संसदीय अभ्यास सिकाउँछ बानेश्वरमा उहाँहरूको संसदलाई पढाउनु म अनुरोध गर्दछु हामी सिकाएर पढाएको छौँ संसदीय अभ्यास उहाँहरूलाई बानेश्वरको सडकमा पढाइदिनुहोस् केपिएलको होइन 2051 सालमा जब मनमोहन अधिकारीको अल्पमतको सरकार भयो त्यति बेला त्यसपश्चात 2000 राजाको पालामा सूर्यप्रसाद उपाध्यायको सरकार भयो सूर्यप्रसाद उपाध्यायको सरकार केपिएलको सरकार त्यसपश्चात जब केपी ओलीमा म प्रधानमन्त्री थिएँ त्यति बेलाको क्याबिनेटमा भूमि सुधार मन्त्री पद्मा अर्याल हुनुहुन्थ्यो उहाँले लिनुभएको त्यहाँ
प्रस्ताव लिनुभएको प्रस्ताव ठगी छ त्यो बेला के गरेर बसेको भने होइन जहिले मुद्दा आयो त्यसले बोल्ने हो अदालतभन्दा माथि त काङ्ग्रेस छैन नि आज सर्वोच्च अदालत नै त्यहाँ ठगी भएको छ भन्यो अब सुन्नु न कङ्ग्रेस अदालत होइन तपाईँ मित्र तपाईँ यहाँ बुझ्नुहोस् कङ्ग्रेस भनेको न्याय दिने होइन कङ्ग्रेस अदालत होइन कङ्ग्रेसले भनेको जब प्रश्न उठ्छ जब आम नागरिकबाट प्रश्न उठ्छ त्यसपछि अहिले पनि संसद कङ्ग्रेसले के भनिरहेको छ हामी छानबिन गर्दैनौँ प्रहरीलाई छानबिन गर्नु राज्यको निकायहरू छन् प्रहरीलाई छानबिन गर्न दिनुहोस् स्वतन्त्र न्यायिक समिति बनाऊ स्वतन्त्र संसदीय समिति बनाऊ कङ्ग्रेस आफैमा अदालत होइन त्यस कारणले जब प्रश्न उठ्छ त्यसपछि बोल्ने हो प्रश्न नै नउठेर कसैमाथि आरोप पनि लगाएर यतिकै कङ्ग्रेसले त्यति बेला बोलेर त हुँदैन त्यति बेला रवि लामी छानेको नागरिकताको विषयमा विवाद आयो कङ्ग्रेसले बोलेको होइन उहाँले त्यति बेला आफ्नो नागरिकताको विषयमा विवाद आउँदा के भन्नुभयो तपाईँहरू पत्रकारलाई उहाँले प्रेस मिट नेपालका मिनिस्ट्री अफ मिडियाले उहाँको विरुद्धमा न्युज देख्नुभयो देख्नुभयो नि तपाईँहरूले उहाँले के भन्नुभयो ती मिडिया हाउसका मालिकहरूको गएर घर हेर्छु भन्नुभयो सुन्नुभएको थियो नि तपाईँहरूको पत्रकार सम्मेलनमा आज उहाँकै शब्द सहपट्टि लिएर म पनि भन्न चाहन्छु तपाईँहरू पनि भन्नुहोस् अब नेपाल विद्यार्थी सङ्घले उहाँले बस्ने चावलको त्यो अम्बे अपार्टमेन्ट उहाँ बस्ने बन्ने फुल्चोको मन्त्रीको बाटो नेपाल विद्यार्थी सङ्घले घेर्छ उहाँ पनि तयारी अवस्थामा बस्दिनु होला